You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 540 जनामा कोरोना संक्रमण पुष्टि। व्यापारिक हिसाबले बनाएको संरचना हटाएर छाड्ने। संसदमा देखिएको गतिरोध हटाउनका लागि पहल गर्न आग्रह। अब समाचार विस्तारमा। नेपालमा बिहिबार 540 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7209 पीसीआर परीक्षणका क्रममा 478 जना र 4890 एन्टिजेन परीक्षणका क्रममा 62 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,26,925 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,602 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 271 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,13,447 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,431 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नारायणी दरबार संग्रहालय परिसरभित्र व्यापारिक हिसाबले बनाएको संरचना हटाएरै छाड्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालाटारमा बिहिबार निजगढ विमानस्थलका विषयमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री आलेले नारायणी दरबार संग्रहालयको संरक्षणका लागि मन्त्री स्तरीय वा मन्त्री परिषदबाट निर्णय गरेर संरचना हटाएरै छाड्ने बताउनु भएको हो। उहाँले एकपटकका लागि नभएर सदाका लागि संग्रहालय परिसरभित्र कुनै व्यापारिक संरचना राख्न नदिने स्पष्ट पार्नुभयो। त्यस्तै सर्वदलीय बैठकमा निजगढ विमानस्थल निर्माणलाई अघि बढाउन प्रधानमन्त्री लगायत सबै दल सहमत भएको उहाँले जानकारी दिनुभयो। काठमाडौँ विमानस्थलको विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भन्दै उहाँले 8,050 हेक्टर जमिन विमानस्थलको नाममा आइसकेको जानकारी दिनुभयो। मन्त्री आलेले विमानस्थल नजिकको नदी संरक्षण साथै टाङ्गिया बस्ती स्थानान्तरण गरिने बताउनुभयो। एकछिनको लागि होइन, सदाको लागि त्यो अब हाम्रो सङ्ग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भयो भने त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस्, त्यो चाहिँ हामी हटाएरै छोड्छौँ। जस्तो यही बतास समूहहरूले नै पछि धर्मशाला लगायतका ठाउँहरू पनि ओगटिरहेको छ। यो विषयमा मन्त्रालयमा के अब अहिले यो नारायणी राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ। अब फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। आजको विषयमा थोरै भन्नु। आजको यो अन्तर्राष्ट्रिय निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो धेरै अगाडिदेखि नै यो ड्रिम प्रोजेक्ट पनि हो। हाम्रो पटकमा चाहिने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर उहाँले पटक भनिराखेको कुरा पनि हामीले सुनिराखेका छौँ। र म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाइसकेपछि पनि उहाँले मलाई धेरै पटक बोलाएर यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल छिटो यो चाहिने सुरुवात गर्नु पऱ्यो, यसको काम अगाडि बढाउनु पऱ्यो भनेर उहाँले पटक मलाई निर्देशन पनि दिनुभएको छ पार्टीको नेताको हैसियतले। र यहाँ हामी चाहिने सबै कुरा सरस्वती हेर्दाखेरि 8,050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। दुईतिर भएको त्यो नदीलाई संरक्षण गर्नको लागि नेपाल सरकारको बजेट पनि त्यसमा लागेको छ। त्यसो भएको हुनाले अब काठमाडौँको एयरपोर्टले मात्रै यो ट्राफिक धान्न सक्दैन। विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो चाहिँ निर्माण अगाडि बढाउनुपर्छ भनेर जुन आज यो सर्वदलीय बैठक सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ, एउटा मास्टर प्लान पनि तयार भएको छ। अब छिटै हामी त्यहाँ अवलोकन गरेर लगभग अस्ति मात्रै हामीले क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने
यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ, यसलाई पनि हामी छिटै बजेटको व्यवस्थापन गरेर अधिग्रहण काम सम्पन्न गरेर यसलाई विभिन्न मोडलमा हामी यो काम एयरपोर्ट निर्माण गर्न सक्छौँ। चाहे नेपाल सरकारको बजेटबाट होस् या दात्री निकायको सहयोगबाट, इपिसिएफ मोडल, बुट मोडल, पिपिपी मोडल, विभिन्न मोडलबाट पनि हामी यसलाई निर्माण कार्य हामी अगाडि बढाउँछौँ। छिटै हामी त्यसको गृह कार्य अगाडि बढाउँछौँ। अन्तिम जिज्ञासा आज सबै नेताको यसमा सहमति भएको हुनाले पनि म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँले विमानस्थललाई अघि बढाउनका लागि विभिन्न मोडलमा छलफल भइरहेको जानकारी गराउनुभयो। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सम्भाव्य योजनाका बारेमा जानकारी गराउनु भएको थियो। सरकार सञ्चालनका लागि गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिले संसदमा देखिएको गतिरोध हटाउनका लागि पहल गर्न आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालटारमा बसेको समिति बैठकले सहमति र सम्झौताका साथ सहमतिको बिन्दु खोज्दै सदनको अवरोध खोल्न आग्रह गरेको हो। बैठकपछि समितिका संयोजक रामचन्द्र पौडेलले संसदको अवरोध, अदालतको समस्या, एमसीसीको विषय लगायतमा सहमति खोज्न आग्रह गरिएको जानकारी दिनुभयो। मुलुकमा देखिएको गतिरोध अन्त्य गर्न 16 बुँदे सुझाव बैठकमा पेश गरेको र शुक्रबारदेखि त्यसमा छलफल हुने उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई प्रतिपक्षी दलका नेतासँग कुरा गर्न पनि अनुरोध गरिएको जिकिर गर्नुभयो। सबै नेताहरूलाई मैले अनुरोध गरेको छु कि सहमति सम्झौता कहीँ बिन्दु खोजौँ, कुनै न कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसीसीका अवरोध, जति पनि अवरोधहरू छन् सबै गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पर्यो भन्ने कुरा मैले वहाँ पनि गरेँ, यहाँ पनि गरेँ, वहाँ पनि यहाँ पनि गरेको छु र मैले 15-16 बुँदे एउटा चाहिँ प्रस्ताव सुझाव पनि प्रस्तुत गरेको छु। भोलि त्यसमा छलफल हुन्छ। जो संसदको गतिरोध अन्त्य गर्नको लागि उहाँले केही प्रतिक्रिया दिनुभएको छ र? उहाँले अलिअलि आफ्ना दुखेसो गुनेसोहरू गर्नुभएको छ। तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ होइन। प्रधानमन्त्रीले तपाईँ कुरा गर्नुहोस् भनेर भनेको छु, अब के हुन्छ। त्यस्तै बैठकले राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन मतदातालाई अपिल समेत गरेको छ भने प्रधानमन्त्री शेरबहादुर देउवालाई भारत भ्रमणको शुभकामना दिँदै भ्रमणले दुई देशबीचको सम्बन्ध थप सुदृढ हुने विश्वास लिएको छ। बैठकमा संयोजक पौडेल, प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू सहभागी थिए। डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाईँ पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने, यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईँहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईँलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईँलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843 10 20 30। आसन्न निर्वाचनमा सुरक्षालाई मध्यनजर गर्दै सरकारले सुरक्षा अवस्थाका बारेमा छलफल गरेको छ। गृह मन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल भएको हो। बैठकमा राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय तहको निर्वाचनमा गरिने सुरक्षा तयारीका बारेमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। बैठकमा तराई मधेसका क्षेत्रमा सीके राउत समूहका गतिविधिका बारे तथा कोरोना संक्रमणका बारेमा पनि छलफल भएको छ। समसामयिक सुरक्षा अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका बारेमा समितिमा विस्तृत छलफल भएको कोइरालाले बताउनुभयो। आज मिति 2078 पुस 22 गते माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो र यस बैठकमा समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल गरियो। यसका साथै राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल त्यहाँ भयो। त्यसैले मैले भने नि अब यो समसामयिक सुरक्षा अवस्थामा त्यो पनि परिहाल्छ। त्यसैले हामीले समसामयिक सुरक्षा अवस्था र आगामी दिनको चुनौतीका विषयमा छलफल भएको छ।
होइन कोरोनाको विषयमा पनि छलफल भएको छ। त्यसका के अध्यावधिक प्रगतिहरू त्यहाँ चाहिँ गरिएको छ र आगामी दिनमा के गर्नुपर्ने भन्ने छ। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 12 गते हुँदैछ। त्यस्तै निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आगामी वैशाख महिनामा गर्न प्रस्ताव गरेको छ। सरकारले यो वर्षका लागि उखुको न्यूनतम खरिद मूल्य सरकारी अनुदान बाहेक प्रति क्विन्टल 520 रुपियाँ निर्धारण गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले उखुको उत्पादन लागत र किसानको नाफा बापत प्रति क्विन्टल 520 रुपियाँ पाउने जानकारी दिनुभयो। त्यस्तै सरकारले दिने अनुदान 65 रुपियाँ 28 पैसा र उखु किसान प्रवर्धन शीर्षकमा थप प्रति क्विन्टल 4 रुपियाँ 77 पैसा थप गरेर यस वर्ष किसानले 590 रुपियाँ पाउनेछन्। बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भारतबाट G2G मार्फत मल खरिद गर्न सम्झौता गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा यदुलाल खरेललाई नियुक्त गरेको छ भने राष्ट्रिय युवा परिषदको उपाध्यक्षमा सुरेन्द्र बस्नेतलाई नियुक्ति गरेको छ। बैठकले गृह मन्त्रालयको लागु औषध नियन्त्रण शाखा प्रमुख सहित 77 वटै जिल्लाका सिडिओलाई लागु औषध नियन्त्रण अधिकार तोक्ने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषदले जापान सरकारबाट प्राप्त हुने 10 अर्ब 39 करोड नीतिगत ऋण स्वीकार गर्ने, प्रहरी नियमावली संशोधन गर्ने, राजपत्र हरेक हप्ताको सोमबार र बिहिबार 2 दिन प्रकाशन गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री यदुलाल खरेललाई मिति 2078-9-23 बाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा नियुक्त गर्ने, आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 10 बिलियन करिब रु 10 अरब 39 करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने, आर्थिक वर्ष 2078-79 को लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 520 निर्धारण गर्ने, नेपाल विद्युत प्राधिकरणका विभिन्न वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाका शाखा प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख, जिल्ला अधिकारीहरूलाई लागु औषध नियन्त्रण अधिकारी तोक्ने, एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने, प्रहरी नवौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, निजगढको कोहलभी 33 केबी सब स्टेसन निर्माणका लागि 2 बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने, दार्चुला जिल्लामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने मोटरेबल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने, राष्ट्रिय युवा परिषदको उपाध्यक्ष पदमा श्री सुरेन्द्र बस्नेत दमक 1 झापालाई नियुक्त गर्ने, वन क्षेत्रमा कार्बन सञ्चितको पहिचान सम्बन्धी अनुसन्धानका लागि रुख कटान गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त र ठूला पूर्वाधार आयोजनाको क्षेत्रभित्र पर्ने रुख कटानलाई पहिलो प्राथमिकता दिने गरी आवश्यक रुखहरू कटान मुछान गर्न र नमुनाहरू प्रयोगशालासम्म ल्याउन स्वीकृति प्रदान गर्ने, नेपाल राजपत्रको नियमित अङ्क हप्ताको 2 पटक सोमबार र बिहिबार प्रकाशन गर्न स्वीकृति दिने, गोरखापत्र संस्थानलाई गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने, राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री कृष्णबहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने। त्यस्तै बैठकले एसिड आक्रमण पीडित मुस्कान खातुनलाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै बैठकले गोरखापत्र संस्थानलाई गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ भने राजपत्र अङ्कित प्रथम श्रेणीका सहसचिव कृष्ण बहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने निर्णय गरेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शनलाई जारी राखेका छन्। सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानून व्यवसायीहरूले आन्दोलन जारी राखेका हुन्। प्रधान न्यायाधीशका कारण न्यायालय नै भ्रष्ट भएको भन्दै उनीहरूले राजीनामाको माग गर्दै निरन्तर आन्दोलन गरिरहेका छन्। अधिवक्ता कुन्तीनाथ शर्मा पौडेलले न्यायालयको सुधारका लागि आफूहरूको आन्दोलन भएको भन्दै प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताउनुभयो। न्यायपालिकाको विकृति र विसङ्गति हटाउनका लागि आफूहरूले उठाएको आवाजलाई सबैबाट समर्थन प्राप्त भएको उहाँले दावी गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले को बहिर्गमन आजको आवश्यकता हो, अपरिहार्यता हो, यसको विकल्प छैन, यो निर्विकल्प छ। उहाँले जहिलेसम्म राजीनामा दिनुहुन्न तहिलेसम्म नेपाल बारले आन्दोलनहरू यथावत एज युजुअल गर्दै जाने भनेर यो एउटा जानकारी प्राप्त भए अनुसार आज पनि सर्वोच्च बार प्राङ्गणमा विरोध कार्यक्रमहरू गर्दै एउटा बार प्राङ्गणमा नि विरोध कार्यक्रमहरू गरिएको छ र के त भन्दा यो आन्दोलनले एकदम तार्किक निष्कर्षमा यो पुग्दैछ भन्ने लाग्छ। किन भन्दाखेरि यो आन्दोलनको एउटा उपलब्धि पनि भएको देखिन्छ। किन भन्दाखेरि मङ्सिर 15 गतेबाट देश एउटा सर्वोच्च अदालतमा गोला प्रथा कायम भइसकेको छ र आगामी माघ 2 गतेबाट के त भने देशैभरिका उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथा हुने भनी अनुसार यो नेपाल बारको आन्दोलनको परिणाम स्वरूप यो आगामी माघ 2 गतेबाट उच्च र जिल्लामा देशैभरि एकैसाथ गोला प्रथा हुने भनिएको। त्यसैले नेपाल बारले गरेको आन्दोलनले एउटा तार्किक निष्कर्षमा पुगेको छ भन्ने जस्तो मलाई लाग्छ। यो आन्दोलन उपलब्धि छ। तसर्थ न्यायपालिकामा विकृति विसङ्गति अन्त्य गर्नको लागि र अहिले सर्वोच्चका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीले दिएको प्रतिवेदनलाई पालना गर्नको लागि यो आन्दोलन लक्षित छ भएको हुनाले नेपाल बारले 68 दिन मैले भनिसकेँ आज 68 दिनको दिन पनि आन्दोलनहरूलाई एउटा उत्साहवर्धक रूपमा, साहसिक रूपमा, गतिशील रूपमा यो कार्यक्रमहरू गरेको छ। अत्यन्त खुसी लागेको छ। हामी सब विजय हामीले प्राप्त गर्छौँ, हामी निष्कर्षमा हामीले यसलाई पुऱ्याएर छाड्छौँ भन्ने जुन बार अध्यक्षले जुन अहिले भन्नुभयो अनुसार मलाई यो बोल्नुपर्छ भनेर भन्नुभयो अनुसार मैले यहाँ उपस्थित भएको हुँ। तसर्थ यो आन्दोलनलाई हामीले टार्गेट निष्कर्षमा पुऱ्याएर छाड्छौँ। यो आन्दोलनले हामीले उपलब्धिमूलक हुनेछ भन्नको लागि म सम्पूर्ण एउटा देशैभरिका जनताहरूलाई, सम्पूर्ण श्रोताहरूलाई पनि म निवेदन गर्न चाहन्छु। तसर्थ अहिले न्यायपालिकामा विकृति छ, विसङ्गति छ, व्याप्त भ्रष्टाचार छ, त्यो जगजाहेरी छ। तसर्थ यसलाई अन्त्य हुनुपर्दछ। न्यायपालिकामा संरचनागत सुधार हुनुपर्छ। अहिलेको नेपाल बारको एजेन्डा प्रधान न्यायाधीशको बहिर्गमन नै हो। प्रधान न्यायाधीशले बहिर्गमन भए पश्चात पनि न्यायपालिकाका भ्रष्टाचार व्यथितिलाई अन्त्य गर्नुपर्दछ, विकृतिलाई हटाउनु पर्दछ भनेर पनि हामीले एउटा आन्दोलनको एउटा स्वरूप चाहिँ हामीले मोडालिटी पनि हामीले चेन्ज गर्छौँ। उहाँले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने र त्यसका लागि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने धारणा राख्नुभयो। उहाँले झनै सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले मल खरिद समस्या समाधान हुने बताउनु भएको छ। विवाद रिपोर्टर्स क्लबले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले भारतसँग G2G मार्फत मल खरिदको सम्झौता हुने समेत जानकारी दिनुभयो। अहिले नेपाल सरकारसँग 12,000 मेट्रिक टन युरिया र DAP मिलाएर किसानलाई वितरण गरिने बताउनुभयो। उहाँले नेपालमा नै मल उत्पादनका लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनका लागि लगानी बोर्डमा प्रस्ताव दर्ता भएको जानकारी दिनुभयो। अहिले नेपाल विद्युतमा आधारित मल कारखाना निर्माणको कुरा भइरहेको उहाँले बताउनुभयो। मन्त्री यादवले मलको समस्या समाधानको लागि G2G मार्फत खरिद गरिने पनि जानकारी दिनुभयो। त्यस्तै मल व्यवस्थापनको सम्बन्धमा प्रदेश सरकारलाई पनि केन्द्रबाट कार्यविधि बनाएर पठाएको यादवले बताउनुभयो। उहाँले मुलुकका केही स्थानमा देखिएको किसानका समस्या समाधान गर्ने दावी गर्नुभयो। सदाको लागि समाधान गर्नको लागि नेपालमा नै मल कारखाना चाहिन्छ। नम्बर 1, मल कारखाना पनि नेपालमा विद्युत पर्याप्त मात्रामा छ। विद्युतमा नै आधारित मल कारखाना चाहिन्छ। अहिले ग्यासबाट मल कारखाना जुन निर्माण भइरहेको छ त्यसले हाम्रो देशमा मल कारखानाको जुन हाम्रो आवश्यकता मल कारखाना के हो भने 100 लाख मेट्रिक टन युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन DAP र पोटास मिलेर 8 लाख चाहिन्छ। यति उत्पादन गर्नको लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनको लागि अहिले पनि लगानी बोर्डमा हैन केही प्रपोजलहरू त्यहाँ दर्ता भएको छ। तर ती ठुला कम्पनीहरू मल खाद कारखाना निर्माण गर्नको लागि ठुला कम्पनी धेरै लागत हुने करिब 1 खरब 25 अरब रुपियाँ लाग्ने प्रकारको एउटा मोटामोटी हैन प्रपोजल छ।
एउटा डिपिआर बनेको छ। त्यत्रो लगानी गर्दा नेपालमा उत्पादन हुने मल खाद नेपालको आवश्यकताभन्दा अरू बजारको आवश्यकता छ। त्यो सम्बन्धित फ्याक्ट्रीले सम्बन्धित कारखानाको होइन उसले चाहिँ मल उत्पादन भएको मल कारखाना कहाँ लाने एउटा सवाल छ। 12,000 मेट्रिक टन अहिले पनि हामीसँग युरिया मल खाद छ, डिपी मिलाएर दुइटै मिलाएर। अहिले पनि किसानलाई गेहूँ खेतीमा एकैचोटि पानी पर्दाखेरि एकैचोटि किसानको होइन एकैचोटि समस्या आउने भयो, एकैचोटि माग बढ्ने भयो। त्यस कारणले अलिकता कठिनाइ चाहिँ वितरण प्रणालीमा थोरै समान छ, किसानले चाहेको अनुसार हुँदैन। अहिले पनि गहुँ खेतीको लागि पर्याप्त होइन मल खादको व्यवस्था छ, बिजनको व्यवस्था छ। विगतभन्दा अहिले अन्तर्राष्ट्रिय नै समस्या भएको नाताले मलाई लाग्छ कि यो मल खादको होइन आपूर्तिमा असहज वातावरण बनेको छ र सरकारले यो सहज वातावरण बनाउनको लागि केही दिनमा हामीले नेपाली किसानलाई पाउने मल खादको अन्य जुन कीटनाशक औषधिहरू उत्पादनसँग जोडिएका विषयवस्तुहरू यसलाई अहिले आयात मुलुक छ। अहिले पनि नेपाल सरकारले खरिद गरेको ठेकदारले लिएका अहिले पनि चीन सरकारको आफ्नो नीति कार्यालय त्यहाँबाट आउने अवस्था छैन। हाम्रो देशको अहिले चीन निर्यातै बन्द गरिदियो। हाम्रो 1.5 लाख मेट्रिक टन छ, 1 लाख युरिया छ, 50,000 छ। हामीले धेरै प्रयास गर्यौँ त्यहाँबाट ल्याउनको लागि। यो नाकामा 10,000 मेट्रिक टन आएको थियो र हामीले धेरै प्रयास गर्यौँ होइन, सरकारले धेरै प्रयास गर्यो। त्यहाँ हाम्रो सबै होइन सचिवजीहरू त्यहाँ जानुभयो होइन, सीमामा जानुभयो। तर यो कोभिडको कारणले उहाँहरूले त्यो नाकाबाट 2 ट्रक सधैँ आउने, 2 ट्रक सधैँ आउने, त्यसले हेर्न अहिलेसम्म होइन 1400 मेट्रिक टन आयो। त्यस कारणले अन्तर्राष्ट्रिय परिस्थितिको कारणले पनि र उत्पादन नै होइन कमी भएको कारणले पनि पाउने अवस्था त बन्नु पर्यो। अहिले पनि हामीसँग होइन 15-16 अरब के अरे 13 अरब रुपियाँ छ अहिले पनि हामीसँग, तर खोइ कतै पाइरहेको छैन। किनेको मल खाद ल्याउने अवस्था छैन। बल्ल बल्ल भारत सरकारले अहिलेको क्राइसिसको बेलामा, अहिले किसानको होइन उत्पादनको बेलामा हाम्रो नेपाली जनतालाई परेको समस्यालाई अहिले भारत सरकारले दिने अस्ति त्यहाँ नेपाल सरकार निर्णय गरेको छ। होइन यसो के हो भने अब प्रत्येक नगरपालिका गाउँपालिकामा होइन यसै मन्त्रालयको शीर्षक मध्येबाट प्रत्येक गाउँपालिकामा 60 लाखदेखि 1 करोड रुपियाँसम्म जान्छ। त्यो कृषि अनुदान नै हो। यो कमसेकम 4 अरब रुपियाँ हो। 736 गाउँपालिकामा 4 अरब रुपियाँ मोटामोटी 4.25 अरब रुपियाँ जान्छ। 12 अरब रुपियाँ प्रदेशमा जान्छ, कृषि मन्त्रालयमा जान्छ। त्यसमा हेरेर केही कृषि उसको आफ्नो कानुन छ, प्रदेशको कानुन छ, त्यस आधारमा जान्छ। यो क्षेत्र भनेको स्थानीय सरकार हो। स्थानीय सरकारमा अब हाम्रो त त्यहाँ पैसा पठाइदिने हो र अहिले प्रदेश र सङ्घ र स्थानीयको बिचमा एउटा समन्वय भनेर ऐन बनेको छ। अस्ति हामीले यो धानमा आएन बेमौसम वर्षाको कारणले जुन प्रकारको हेरे क्षति भयो त्यो क्षतिलाई गर्नको लागि साथै प्रदेशको मन्त्रीहरूलाई राखेर हामीले कुरा गऱ्यौँ। अहिले एउटा समन्वयको आधार बनेको छ र धेरै किसानको उत्पादनहरू जुन छ नि केला खेती धेरै खेतीहरू त्यसलाई संरक्षण गर्नुपर्छ। आफै नेपालमा आफ्नै बजार पाइरहेको अवस्था छैन। त्यो अलिकता त्यसलाई कसरी व्यवस्थित गर्ने भने हाम्रो एउटा चिन्ताको विषय हो। त्यसकारण अहिले 5.5 अरब रुपियाँ होइन क्षति के अरे को राहत दिने सरकारले निर्णय गरेको छ। अब त्यो 5.5 अरब रुपियाँ दिनको लागि विपद व्यवस्थापनको माध्यमबाट कृषि मन्त्रालयको माध्यमबाट जिल्लामा होइन विपद व्यवस्थापन छ त्यहाँबाट दिने हो। उहाँले अघि कुरा उठाउनुभयो यो शीतलहरी आयो होइन के गर्ने। अहिले प्रत्येक नगरपालिकामा प्रत्येक प्रदेशमा र सरकारको यहाँ पनि कानुन रूपमा होइन विपद व्यवस्थापनको व्यवस्था छ। सबै नगरपालिका गाउँपालिकाले आफ्नो आफ्नो बजेटको हिसाबले सबै पैसा राखेको हुन्छ। यस्तै बेलामा राख्नको लागि हेर्नु त्यो सबै गरिरहेको छ। स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्रले पनि आफ्नो होइन ठाउँबाट होइन त्यो प्रकारको होइन सर्कुलर आफ्नो ठाउँमा होइन प्रदेश सरकारले यो काम गर्नुहोस् भनेर जहाँ हुन्छ भने सङ्घले पनि होइन गर्ने काममा होइन अब स्थानीय तहमा त अनुदान दिने हो। हामीले चाहेर पनि त्यहाँ केही गर्न सक्दैनौँ, अनुदान दिने हो। प्रदेशमा चाहिँ यहाँ हो, हामीले त कुनै कार्यालय हुँदैन। त्यस प्रकारले सङ्घ सरकारको आफ्नो नियमभित्र आफ्नो होइन अधिकारभित्र रहेर यी सबै सवालहरूमा अगाडि नै सरकार बढिरहेको छ लाग्छ। त्यस्तै उहाँले उखुको मूल्य 590 रुपियाँ दिने भनेर निर्धारण गरिएको बताउनुभयो। डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ।
यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843 10 20 30। बांग्लादेशमा आयोजना हुने बाघ बन्धु शेख मुजिब बन्धु म्याराथन प्रतियोगितामा सहभागिता जनाउने नेपालीका 3 खेलाडीलाई बिदाई गरिएको छ। बिहीबार सिंहदरबारमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले खेलाडी तथा प्रशिक्षकलाई बिदाई गर्नुभएको। 42 किलोमिटर दूरीको फुल म्याराथनमा नेपालका किरण बोगटी, नरेन्द्र सिंह राउत र पुष्पा भण्डारीले प्रतिस्पर्धा गर्नेछन्। बिदाई कार्यक्रममा खेलाडीहरूलाई बधाई गर्दै मन्त्री गहतराजले जितका साथ नेपालको गौरव बढाउन आग्रह गर्नुभयो। पछिल्लो समय खेलाडी को सम्मानका लागि सरकार गम्भीर भएको बताउँदै मन्त्री गहतराजले पुरस्कार तथा सम्मान कार्यविधि बनाउने जानकारी दिनुभयो। उहाँले मन्त्रालयको ध्यान खेलकुदको पूर्वाधार निर्माण रहेको पनि बताउनुभयो। खेल क्षेत्रको पूर्वाधार निर्माणका काममा राज्यको ध्यान पुरा केन्द्रित गराउने र खेलाडीहरूलाई सम्मान र पुरस्कृत गर्ने काममा खेलकुद मन्त्रालयले भूमिका खेलिराखेकै छ, यहाँले देख्नुभएको छ। र त्यो भूमिकालाई सरकारले, सिङ्गो सरकारले, सम्माननीय प्रधानमन्त्रीले असाध्यै सकारात्मक ढङ्गले लिएर हामीले पछिल्लो अवस्थामा जति पनि खेलाडीहरू सफल भइराख्नु भएको छ, जित्नु भएको छ, अन्तर्राष्ट्रिय सफलता हासिल गर्नुभएको छ, ती सबै खेलाडीहरूलाई राष्ट्रको तर्फबाट गरिने पुरस्कार र सम्मानमा कमी गरेका छैनौँ, गरेर पनि गरिँदैन। अर्को कुरा त म तपाईँहरूलाई भनौँ, हामी फेरि यो प्रत्येक खेलहरूको सन्दर्भमा पुरस्कार र सम्मानको सन्दर्भमा कार्यविधि तयार भइराखेको छ मन्त्रालयमा। त्यो कार्यविधि स्वीकृत गराउने बित्तिकै हामीले अहिले जति पनि पुरस्कार र सम्मानहरू दिन थाल्यौँ त्यो पटकै जस्तो भयो। एउटा मन्त्रीले सकारात्मक ढङ्गले सोच्यो भने त्यो प्रक्रिया अगाडि बढ्ने, नत्र भने त्यस्तै व्यस्त हुने होइन। सरकारले सकारात्मक ढङ्गले सोच्यो भने हुने, नत्र भने खेलाडीको राइटभित्र नपर्ने के हो। त्यसैले अहिले हामी कार्यविधि बनाउँदैछौँ र जितेपछि पुरस्कार र सम्मान गर्नुपर्ने राज्यको दायित्व हो र खेलाडीको अधिकार हो भन्ने कुरालाई हामी स्थापित गर्छौँ। जनवरी 10 मा बांग्लादेशमा हुने म्याराथनमा 15 राष्ट्रको सहभागिता हुने नेपाली टिमका प्रशिक्षक चन्द्र गुरुङले जानकारी दिनुभयो। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। नेप्से परिसूचक 43.29 अङ्क अर्थात् 1.63% बढेर 2692.47 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 9.16 अङ्क, फ्लोट इन्डेक्स 3.04 अङ्क र सेन्सिटिभ इन्डेक्स 3.31 अङ्क बढेको छ। नेप्से बढे पनि यस दिन कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा घटेको छ। यस दिन 238 पटकको कारोबारमा 48,161 पटकको कारोबारमा 3 अर्ब 67 करोड 68,46,000 रुपियाँ बराबरको 73,36,000 किता सेयर खरिद बिक्री भएको छ। सुन चाँदीको भाउ फेरि घटेको छ। सुन तोलामा 500 रुपियाँले गिरावट भएको छ। यस दिन छापाला सुन प्रति तोला 92,300 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघको तथ्याङ्क अनुसार तेजाबी सुन प्रति तोला 91,800 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि गिरावट भएको छ। यस दिन चाँदी तोलामा 25 रुपियाँले ओह्रालो लागेर प्रति तोला 1,235 रुपियाँमा किनबेच हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 540 जनामा कोरोना संक्रमण पुष्टि। व्यापारिक हिसाबले बनाएको संरचना हटाएर छाड्ने। संसदमा देखिएको गतिरोध हटाउनका लागि पहल गर्न आग्रह। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, wellness mall, or natural way to improve your health.